नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरि आचार्य। शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षाको सबै तह र विषयको सामान्य परीक्षाको पाठ्यक्रम र माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक तहको 25% आन्तरिक प्रतियोगितात्मक बढुवाको लिखित परीक्षाको पाठ्यक्रममा आधारित अध्ययन सामग्री प्रस्तुत गर्ने क्रममा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास तह, आधारभूत तह कक्षा 1-3, कक्षा 4-5, कक्षा 6-8 का तहगत सक्षमता तथा सबै तहका सक्षमताहरूको बुँदागत रूपमा सम्झन मिल्ने गरी सङ्ख्यात्मक रूपमा जानकारी सम्बन्धी अध्ययन सामग्री प्रस्तुत गरेको छु। शिक्षाका राष्ट्रिय उद्देश्य तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सम्बन्धी जानकारीका साथै यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका शिक्षक सेवा आयोगको सामान्य परीक्षाको तयारीका लागि महत्त्वपूर्ण अध्ययन सामग्रीहरूको जानकारी लिनका लागि यसै भिडियोको आई बटनमा रहेको लिङ्कमा र साथै यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरी थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै यसमा रहेका महत्त्वपूर्ण सामग्रीहरूको अध्ययन गरी यहाँहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै आजको यस महत्त्वपूर्ण विषय अध्ययन सामग्री सम्बन्धी विषयवस्तु अर्थात् तहगत सक्षमताहरूको जानकारी सम्बन्धी विषयवस्तु सुरुवात गरौँ। यस सामग्रीभित्र मुख्य विषयवस्तुको रूपमा प्रारम्भिक बाल विकास र शिक्षा र यसका सक्षमताहरू र आधारभूत शिक्षा कक्षा 1-8, कक्षा 4-5, कक्षा 6-8 का सक्षमताहरू र शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमताहरूको सङ्ख्यात्मक जानकारी सम्बन्धी विषयवस्तु रहेको छ। प्रारम्भिक बाल विकास र शिक्षा 4 वर्षको उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गरिनेछ। 4 वर्ष उमेरभन्दा मुनिका बालबालिकालाई शिशु विकास केन्द्रबाट शारीरिक, मानसिक वा बौद्धिक, संवेगात्मक र सामाजिक विकास तथा स्याहारका क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। प्रारम्भिक बाल विकास र शिक्षाको मुख्य उद्देश्य विविध किसिमका मनोरञ्जनात्मक सिकाइ सहजीकरण क्रियाकलापका माध्यमद्वारा बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु र कक्षा 1 मा प्रवेशका लागि तयार पार्नु मुख्य रूपमा यस तहको उद्देश्य हुनेछ। अर्थात् यसलाई संक्षेपमा भन्ने हो भने विभिन्न किसिमका मनोरञ्जनात्मक सिकाइ सहजीकरणका क्रियाकलापका माध्यमबाट बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि अर्थात् शारीरिक, मानसिक, बौद्धिक, सामाजिक, संवेगात्मक यी विकासका लागि विकासमा सहयोग पुर्याउनु र कक्षा 1 मा प्रवेशका लागि तयार पार्नु यस तहको उद्देश्य हुनेछ। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम बालबालिकाको उमेरगत विकासात्मक पक्ष ध्यान दिई एकीकृत सिद्धान्त अनुसार विकास गरिनेछ। यस तहमा बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्नेछन्। यहाँलाई परीक्षाको तयारीको दृष्टिकोणले महत्त्वपूर्ण कुरा यहाँ रहेको छ। कुन तहका बालबालिकाले मातृभाषामा सिक्ने अवसर प्राप्त गर्नेछन् भनेर यहाँ प्रश्न सोध्न सकिने अवस्था रहन्छ। त्यसै गरी प्रारम्भिक बाल विकास तहको उद्देश्य तलका मध्ये कुन चाहिँ हो भनेर अप्सनहरू दिएर त्यसका विकल्पहरू दिएर कक्षा 1 मा प्रवेशका लागि तयार पार्नु भन्ने मुख्य यसको अप्सनको रूपमा यहाँको किसिमले यसलाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। र प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू मुख्य 6वटा छन्। यसलाई सङ्ख्यात्मक रूपमा सम्झनका लागि यस तहका सक्षमताहरू प्रारम्भिक बाल विकास र यस शिक्षाका सक्षमताहरू 6वटा सक्षमताहरू रहेका छन्। यी 6वटा सक्षमताहरू सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, 2 मा पोषणयुक्त खाना र स्वस्थकर बानी, 3 मा वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, 4 मा सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, 5 मा सृजनात्मक सोचको विकास र 6 मा भाषिक तथा सञ्चार सिपको विकास भएर यी 6वटा प्रारम्भिक बाल विकासका सक्षमताहरू भएर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा व्यवस्था भएको पाइन्छ। यसै गरी आधारभूत शिक्षामा
आधारभूत शिक्षाले विद्यार्थी केन्द्रित शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्नुपर्छ। यसको मूल उद्देश्य राष्ट्रप्रेम र लोकतन्त्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने, अधिकार र कर्तव्यको पालनासहित स्वतन्त्रताको सम्मान गर्ने, सामाजिक र प्राकृतिक वातावरणप्रति सचेत भई मानवीय मूल्य र मान्यता अनुकूल व्यवहार गर्ने कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्नु हो। आधारभूत तहलाई यस रूपमा कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्ने यस तहको उद्देश्यको रूपमा रहेको छ। साथै यस तहको शिक्षा ग्रहण गरिसकेका बालबालिकाहरू आफ्नो विचार आदान प्रदान एवं दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्न स्वावलम्बी, परिश्रमी, वैज्ञानिक सुझबुझ भएका, स्वास्थ्यप्रति सचेत र नैतिकवान नागरिक हुनेछन् भन्ने उल्लेख गरिएको छ। अब लागौँ आधारभूत शिक्षा कक्षा 1-8 1देखि कक्षा 8सम्मका सक्षमताहरू सङ्ख्यात्मक रूपमा हेरियो भने यी 12वटा छन् कक्षा 1-8 का। पहिलोमा देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास र व्यवहारमा प्रदर्शन। 2मा भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक, सृजनात्मक एवं सान्दर्भिक प्रयोग। 3मा सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। 4मा तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, सिप एवं अभिवृत्तिको विकास र प्रयोग। 5मा वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यवहारिक जीवनमा प्रयोग। 6औँमा मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। यसैगरी 7औँमा जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग। 8मा शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप अर्थात् लाइफ स्किलको विकास। 9मा स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान र व्यवहार कुशल सिप अर्थात् सफ्ट स्किलको प्रयोग। 10मा नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग। 11मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्व बन्धुत्व र सह-अस्तित्वको बोध तथा स्वीकार। र 12औँमा दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। यी 12वटा सक्षमताहरू कक्षा 1-8 का आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमताहरूको रूपमा रहेका छन्। यसैगरी आधारभूत शिक्षा कक्षा 4 र 5 का सक्षमताहरू हेर्नुभयो भने सङ्ख्यात्मक रूपमा हेर्दा यी 8वटा छन्। यस अन्तर्गत पहिलोमा देशप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास। आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक प्रयोग। 3मा आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। 4मा नैतिकता, अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक मूल्य, मान्यता एवं चारित्रिक गुणको विकास। यसैगरी 5औँमा विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान र सिपको विकास। 6औँमा शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी, सरसफाइ र जीवनोपयोगी सिप अर्थात् लाइफ स्किल तथा व्यवहार कुशल सिप अर्थात् सफ्ट स्किलको विकास। 7औँमा कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मक र समालोचनात्मक सिपको विकास। र 8औँमा आफ्नो परिवेशसँग परिचित भई विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र क्षेत्रप्रति सम्मान र समभावको विकास। यी 8वटा सक्षमताहरू कक्षा 4-5 अर्थात् आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमताहरूको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेका छन्। यसैगरी आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमताहरू 13वटा छन्। यी 13वटा सक्षमताहरूमध्ये देशप्रेम, राष्ट्रिय एकताको भावनाको विकास। 2मा लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान। 3मा भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक, सृजनात्मक एवं सान्दर्भिक प्रयोग। 4मा सूचना र विचारहरूको आदान प्रदान,
विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। 5 मा तार्किक तथा व्यवहारिक गणितीय सिप र अभिवृद्धिको विकास र प्रयोग। 6 मा वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यवहारिक जीवनमा प्रयोग। 7औं मा नैतिकता, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक र मानव मूल्य, मान्यता एवं चारित्रिक र नागरिक गुणको विकास। 8 मा जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर सम्बन्धको बोध एवं व्यवस्थापनमा सहयोग। 9 मा शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर जीवनशैली र जीवनोपयोगी सिपको विकास। 10 मा स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधि र श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिप अर्थात् सफ्ट स्किलको प्रयोग। 11 मा नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। 12औं मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक तथा भौगोलिक परिवेशसँग परिचित भई विविधता, सद्भाव र सहअस्तित्वको बोध तथा स्वीकार। र 13औं नम्बरमा रहेको सक्षमतामा दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। यी आधारभूत शिक्षा कक्षा 6 देखि 8 का सक्षमताहरू रहेका छन्। लागौँ शिक्षाका राष्ट्रिय उद्देश्य र विद्यालय शिक्षाका सक्षमता। म यहाँलाई सङ्ख्यात्मक रूपमा यसको जानकारी दिन गइरहेको छु। शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा छन्। आधारभूत शिक्षाका सक्षमता 12 वटा छन्। यहाँले सङ्ख्यात्मक रूपमा सम्झिनु होला। राष्ट्रिय र आधारभूत यी 12 वटा छन्। बाल विकास शिक्षाका सक्षमता 6 वटा छन्। आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता 7 वटा छन्। जुन सक्षमताहरूको बारेमा मैले यसभन्दा अगाडिको भिडियो सामग्रीमा मैले यहाँलाई जानकारी गराइसकेको छु। आधारभूत शिक्षा कक्षा 4-5 का हामीले माथि प्रस्तुत गरिसकेका छौँ। यी 8 वटा सक्षमता छन् र आधारभूत शिक्षा 6-8 का सक्षमता 13 वटा छन्। माध्यमिक शिक्षा 9-12 का सक्षमता 15 वटा छन्। माध्यमिक शिक्षा 9 र 10 का मात्रै सक्षमता 11 वटा छन् र माध्यमिक शिक्षा 11-12 का सक्षमता अर्थात् 11 र 12 का सक्षमता 10 वटा छन्। यसलाई यहाँले समूहकृत गरेर सङ्ख्यात्मक रूपमा सम्झन सक्नुहुन्छ। कहिलेकाहीँ वस्तुगत प्रश्नको रूपमा शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर सङ्ख्यात्मक रूपमा सोधेको पनि पाइन्छ। यसैगरी बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा रहेका छन् भनेर प्रश्न सोधेको पनि पाइन्छ। त्यसकारणले यसलाई यहाँले सबभन्दा पहिला राष्ट्रिय र आधारभूत शिक्षाका 12-12 वटा क्रमशः सम्झनको लागि यसको तहगत रूपमा सम्झँदै आउनुहोला। बाल विकासका 6 वटा, यसपछि आधारभूत शिक्षाका 1-3, 4-5 र 6-8 का यसलाई एउटा समूह बनाउनु होला र 7, 8 र 13 यसरी सम्झिनु होला। र माध्यमिक शिक्षा 9-12 को 9-10 को र 11-12 को तेस्रो समूह निर्माण गरेर 15 वटा, 9-12 को 15 वटा, 10-11 को 11 वटा, 9, 10, 11, 9 र 12 बीच 3 को फरक छ, त्यसमा 3 जोड्नु होला, 15 वटा। यसरी एउटा सूत्रको निर्माण गरेर पनि यहाँले यसलाई सम्झन सक्नुहुन्छ। हस्, यहाँहरूलाई मैले यस भिडियो सामग्रीमा शिक्षाका आधारभूत तह, बाल विकास तहदेखि राष्ट्रिय उद्देश्यसम्मका यी सक्षमताहरूको तहगत रूपमा सक्षमताहरूको जानकारी र यसको सङ्ख्यात्मक रूपमा जानकारी दिएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने भएकोमा यहाँलाई हार्दिक धन्यवाद एवं अन्य सामग्रीहरूको लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन पुनः अनुरोध गर्दै फेरि अर्को भिडियो सामग्रीमा, अध्ययन सामग्रीमा यहाँसँग भेट हुनेछ। अहिलेको लागि धन्यवाद, नमस्कार।